नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। पन्ड्स ब्राइट ब्युटी। एसपीपीमा ओलीले झुट बोलेको नेकपा यसका अध्यक्ष नेपालको आरोप। सम्झौता तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा भएको दाबी। आफन्तको जन्मदिन मनाउन मोरङको उर्लाबारी हिँडेका वृद्ध मृत भेटिए। मृत्युको कारण खुल्न बाँकी रहेको प्रहरीको भनाइ। युरोपेली देश स्पेन प्रवेश गर्न खोज्ने आप्रवासीहरू भागदौड हुँदा मोरक्कोमा 23 जनाको मृत्यु, सयौं घाइते। र क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा। कालिक समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा भएको दावी गर्नुभएको छ। अखिल नेपाल महिला सङ्घ समाजवादीको कार्यक्रमलाई आइतबार आज काठमाडौँमा सम्बोधन गर्दै नेपालले ओली आफैले गरेको सम्झौता अहिले थाहा छैन भनेर झुटो बोलेको बताउनु भएको हो। केपी ओलीकै पालामा एसपीपी सम्झौता भयो तर अहिले थाहा नै भएन भन्नुहुन्छ। उहाँले भन्नुभएको छ कि चिन्तनमा कमजोरी के काम गर्न गलत छ, यसमा सुधार गर्नुहोला। 2074 मा पहिलो पार्टी रहेको एमाले अहिले काङ्ग्रेसभन्दा पछाडि पुगेको उल्लेख गर्दै नेपालले ओलीको कमजोरी औँल्याउनु भएको छ। ओलीको कमजोरीले पार्टी कमजोर बनेको, तर उहाँले आफ्नो गल्ती लुकाउनहरूलाई दोषी देखाउने गरेको नेपालको भनाइ छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाउनु भएको हो। आलेले शुक्रबार आफ्नो 48 घण्टाभित्र राजीनामा दिने घोषणा गर्नुभएको थियो। त्यसै अनुसार अध्यक्ष नेपाललाई राजीनामा पत्र बुझाएको आले निकट स्रोतले बताएको छ। राजीनामा पत्र अध्यक्षले बुझाइसकेका छौँ, उक्त स्रोतले भन्नुभयो। अध्यक्षले प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढाउनुहुन्छ। मन्त्री आलेले आफ्नो कार्यकालमा भएका कामको विवरण सार्वजनिक गर्ने तयारी समेत गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाट पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। आज बिहान संसदीय समिति अभ्यास पहिलो संसददेखि संघीय संसदसम्म पुस्तक विमोचन गर्दै सभामुख सापकोटाले नागरिकता विधेयक अड्किएका कारण
आफू कहाँ दर्जनौँ डेलिगेसन आएको समेत बताउनु भएको छ। दर्जनौँ युवाको भविष्यमा गाह्रो भएको छ, यही सदनबाट पास गर्नुपर्दछ। 8वटा प्रतिस्थापन विधेयक पास गर्नुपर्नेछ उहाँले भन्नुभयो। प्रष्ट भाषामा भन्दा काम गर्न नपाएर उकुस मुकुस भएको उहाँको भनाइ थियो। संसदलाई जीवन बनाउने सङ्कल्प हामीले लिएका छौँ उहाँले भन्नुभएको छ। उहाँले गुणस्तरीय कानुन निर्माण गर्न बाहेक आफूहरूको कुनै स्वार्थ नभएको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा लागु पदार्थ दुर्व्यसनी चुनौतीको रूपमा अघि बढिरहेको बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आज आइतबार गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले लागु पदार्थको दुर्व्यसनको कारणले समाजलाई गम्भीर असर पारेको पनि बताउनु भएको छ। मन्त्री खाँडले लागु औषधको गम्भीर असर सबैभन्दा बढी युवा पुस्तामा परिरहेको बताउनु भयो। उहाँले युवा पुस्तालाई दुर्व्यसनबाट कसरी बचाउने भन्ने कुरा सरकार र समाज सबैको दायित्व भएको पनि बताउनु भएको छ। गृहमन्त्री खाँडले लागु औषध दुर्व्यसनीलाई कम गर्न सरकार संवेदनशील रहेको बताउनु भएको छ। उहाँले युवा पुस्ताको भविष्य सुन्दर बनाउन सरकारले आगामी दिनमा जनजागरुकताका कार्यक्रम ल्याउनु पर्ने, पाठ्य पुस्तकमा पनि यसलाई समावेश गरेर विद्यार्थीलाई बेलैमा जानकारी गराउनु पर्ने र दुर्व्यसनीमा फँसेका युवाहरूलाई सुधार्न अभियान थाल्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायालयमा विकृति र विसङ्गतिको सुरुवात न्यायाधीश नियुक्तिबाट भइरहेको दावी गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता, निष्पक्षता नियुक्ति गरिएको व्यक्तिले गर्दै आएको कार्य सम्पादनले नहेरी आफ्नो मान्छे नियुक्ति गर्नाले न्यायपालिकामा समस्या भइरहेको बताउनु भएको छ। मन्त्री शर्माले न्याय परिषदले अहिले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको र निर्देशिकाको मस्यौदामा छलफल भइरहेको बताउनु भएको छ। उहाँले यो हप्ता नै निर्देशिकाको अन्तिम रूप दिई राजपत्रमा प्रकाशन गर्ने र त्यसको आधारमा नै निष्पक्ष प्रक्रियाबाट न्यायाधीशहरूको नियुक्ति गर्ने बताउनु भयो। उहाँले न्यायपालिकामा भइरहेको बेथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई फरछोट गर्ने काम र केही कारबाही अघि बढाइसकेको पनि बताउनु भएको छ। मन्त्री शर्माले केही दिन अघि मात्रै कानुन व्यवसायी र एक व्यक्तिको बीचको वार्तालापको अडियो सार्वजनिक भएको बारे सत्य तथ्य बुझ्न न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 2वटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको अनुसन्धान टोली गठन गरेको र 45 दिनभित्रमा प्रतिवेदन प्राप्त हुनसाथ प्रकरणमा संलग्न सबैलाई आवश्यक कारबाही प्रक्रिया थाल्ने बताउनु भएको छ। झापाबाट आफन्तको जन्मदिन मनाउन मोरङको उर्लाबारी हिँडेका एक वृद्धको शव खेतमा भेटिएको छ। आफन्तको जन्मदिन मनाउन मोरङको उर्लाबारीमा आएका झापाका 66 वर्षीय नयनसिंह विकको शव आइतबार आज बिहान फेला पारेको हो। उर्लाबारी नगरपालिका 1 बयरडाँडा स्थित आफन्त खेमबहादुर दर्नालको घरमा पाहुना आएका उनी आइतबार आज बिहान करिब 5:30 बजे खेमबहादुरको घर नजिकैको खेतमा मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठका अनुसार मृतक पुरुषको घर झापाको दमक नगरपालिका 1 मा पर्दछ। घोप्टो परेको अवस्थामा मृत भेटिएको र मृत्युको कारण नखुलेको प्रहरीले जनाएको छ। पोस्टमार्टमका लागि सब उर्लाबारीकै मङ्गलबारे अस्पताल पठाएको प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको पनि जनाएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा स्टील FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty.
एसपीपीमा ओलीले झुट बोले नेकपा एमालेका अध्यक्ष नेपालको आरोप सम्झौता तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा भएको दाबी आफन्तको जन्मदिन मनाउन मोरङकुला बाढी हिँडेका वृद्ध मृत भेटिए मृत्युको कारण खुल्न नसकेको प्रहरीको भनाई युरोपेली देश स्पेन प्रवेश गर्न खोज्ने आप्रवासीहरू भागदौड हुँदा मोरक्कोमा 23 जनाको मृत्यु 100 घाइते र क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि पन्ड्स ब्राइट ब्युटी विज्ञापनपछि कालका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध ओसार प्रसार विरुद्ध चितवनमा पनि सचेतनामूलक र्याली सहित मनाइएको छ। आज जिल्ला प्रशासन कार्यालय चितवनमा को आयोजना एवं रिकभरिङ नेपाल महासंघ बागमती प्रदेशको समन्वयमा लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, चितवन जिल्लामा सक्रिय सामाजिक सङ्घ संस्था, सुधार केन्द्रहरू समेत रहेको सहकार्यमा लाइन्स चौकदेखि 24 कोटीसम्म लागू औषध विरुद्धको बृहत र्याली कार्यक्रम आयोजना गरिएको हो। प्रमुख जिल्लाधिकारी आसमान तामाङको सभापतित्वमा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक नरहरि अधिकारी र रिकभरिङ नेपाल बागमती प्रदेशका अध्यक्ष दिवाकर राज श्रेष्ठले लागू औषध रोकथाम र नियन्त्रणको सम्बन्धमा मन्तव्य व्यक्त गर्नुभएको थियो। साथै साँझ 6:30 बजे 24 कोठीमा दीप प्रज्वलन समेत गरिने रिकभरिङ नेपाल बागमती प्रदेश अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। कालीका समाचारमा अब अर्थ समाचार। नेपालको मुख्य प्रवेशद्वार र देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जलाई प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यातमा उल्लेख वृद्धि भएको छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाली वस्तुको निर्यात 73% बढेको हो। आर्थिक वर्ष 2077-78 को साउनदेखि जेठसम्मको 11 महिनामा रु 44 अर्ब 24 करोड 23 लाखभन्दा बढी मूल्यको नेपाली वस्तु निर्यात भएकामा चालु आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाका प्रयोग गरी रु 32 अर्ब 31 करोड 24 लाख बढी अर्थात् 76 अर्ब 55 करोड 47 लाखभन्दा बढी मूल्यको नेपाली वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 76.03% बढी हो। वीरगञ्ज नाका प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ निकासी हुने मुख्य वस्तुमा भटमासको प्रशोधित तेल, प्रशोधित पाम आयल, फलफुलको जुस लगायत रहेको जनाइएको छ। कालीका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
युरोपेली देश स्पेन प्रवेश गर्न खोज्ने आप्रवासीहरूबीच भागदौड हुँदा मोरक्कोमा 23 जना आप्रवासीको मृत्यु भएको छ। साथै सोही भागदौडमा परि सयौं आप्रवासी घाइते भएका हुन्। भागदौडका क्रममा भीड नियन्त्रण गर्न खोज्दा केही प्रहरी पनि घाइते भएका छन्। मोरक्कोको नादोर र मेलिला बीचको सिमाना नाघेर 2000 आप्रवासी स्पेन प्रवेश गर्न लागेपछि दुवै देशका सुरक्षा अधिकारीहरूले नियन्त्रण गर्न खोज्दा उक्त घटना भएको हो। सुरक्षाकर्मीले उनीहरूलाई सिमानाको दुवैतर्फ रोकेका थिए। सिमानामा रहेको फलामे बाट चढ्न खोज्दा उनीहरूको मृत्यु भएको मोरक्कोको गृह मन्त्रालयले जनाएको छ। मानवाधिकारवादी संस्थाहरूले भने 27 जनाको ज्यान गएको बताएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा अधिकांश अफ्रिकी नागरिक छन्। यसैबीच स्पेन अधिकारीहरूले 48 जना सिभिल गार्ड घाइते भएको तथा 4वटा गाडीमा क्षति पुगेको बताएको छ। सिमाना पार गर्न सफल भएका आप्रवासीहरू स्थानीय आप्रवासी केन्द्रमा पुगेको र त्यहाँ उनीहरूको परिस्थितिको समीक्षा भइरहेको बताइएको छ। कालीको समाचारमा अब खेल समाचार। क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा भएको छ। नेपालले क्यानाडामा 2वटा एक दिवसीय खेल खेल्ने भएको हो। नेपाली टिम खेलका लागि असार 14 गते राति 2 देखि 3 बजे भित्रको समयमा क्यानाडा उड्ने गरी टिकटको व्यवस्थापनमा लागेको नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दासले जानकारी दिनुभएको छ। लिग 2 का लागि अमेरिकामा भ्रमणमा गरेको टिमबाट सुनिल धमला, सुसन भारी र सागर ढकाल टिम बाहिर परेका छन्। बशीर अहमद र पवन सराफ पनि टिममा अटाएका छन्। टोलीका अन्य सदस्यहरूमा उपकप्तान रोहित पौडेल, कुशल भुर्देल, विकेट किपर आसिफ शेख, देव खनाल, दीपेन्द्र सिंह ऐरी, आरिफ शेख, करण केसी, सोमपाल कामी, आदिल अन्सारी, किशोर महतो र विनोद भण्डारी रहेका छन्। नेपालले क्यानाडासँग 2 एक दिवसीय श्रृङ्खला खेल्नेछ। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा जय स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। पन्ड्स ब्राइट ब्युटी। एसपीपीमा ओलीले झुट बोलेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। सम्झौता तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा भएको दाबी। आफन्तको जन्मदिन मनाउन मोरङको उर्लबारी हिँडेका वृद्ध मृत भेटिए। मृत्युको कारण भने खुल्न बाँकी। युरोपेली देश स्पेन प्रवेश गर्न खोज्ने आप्रवासीहरू भागदौड हुँदा मोरक्कोमा 23 जनाको मृत्यु, सयौं घाइते। र क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा।
एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।